र जन्मेको त रसियामा भयो म पहिले आर्मीमा पनि पढाइ गरेको मेरो आमा पनि ब्याङ्क म्यानेजर हुनुहुन्थ्यो त्यस्तो खालको परिवार गरिब परिवार थिएन मसँग पनि पैसा पनि थियो घर पनि थियो म पनि सर्भिस पनि गरेको सरकारमा रुस रुसको सरकारमा सरकार त्यसपछि म पनि विद्यालय पनि मस्कोमा पनि अरू विद्यालयमा युक्रेनमा पनि गरेको पिएचडी पनि फिलोसोफी सिद्धान्त दर्शन गरेको तर मनमा प्रश्न थियो जीवनको उद्देश्य के हो त हामीहरू इङ्ग्लिसमा भन्छौँ एबिसिडी एम बिहेभियर क्यारेक्टर डिसिप्लिन हाम्रो जीवनको उद्देश्य के हो एउटा कहावत छ यदि तपाईँ थाहा छैन तपाईँको जगा कुन दिशामा जान्छ त त्यो परिस्थितिमा कुनै कहिले पनि सुलभ हावा पाइँदैन तपाईँलाई विल नेभर नो No wind will be favorable for you if you don't know where your ship is sailing. तपाईँ कहाँ तपाईँको जग्गा कहाँ कहाँ जान्छ तपाईँ थाहा छैन त्यो सुलभ हावा पाइँदैन तपाईँलाई किनकि तपाईँ आफ्नो थाहा छैन कहाँ जाने फेभरेबल विन्ड सुलभ हावा जग्गाको लागि त हावा चाहिन्छ नि समुद्रमा त्यसैले यो जीवन यो समुद्र जस्तो धेरै मान्छेहरू जीवन त बिथाउनै थाहा छ खाना पिना सोह्र व्यापार गर्ने होइन बिहा गर्ने बच्चालाई प पालन पोषण गर्ने तर किको लागि जीवनको उद्देश्य नुँँ नुँँ के हो त मृत्यु पछि के हुन्छ त यो प्रश्न मनमा आउँदैन मान्छेको सब देखावती मान्छेहरू देखावा गर्नुहुन्छ नि होइन तर बित्रो खोक ल म त मात्रै डुङ्गर के रा हाँस्नु पर्नेछ हाँ। संसार नै हो तर बित्रो वास्तवमा मान्छे खुसी हुनुहुन्न तब त्यो बेलामा मैले विचार गरेको जीवनको उद्देश्य के हो कुनै त ज्ञान हुनुपर्छ त्यो म वैदिक ज्ञानसँग सम्पर्कमा आएको भक्ताहरूसँग पनि सम्पर्कमा गएको कृष्णजीको भक्तसँग कृष्ण हाम्रो साथी सबभन्दा माथि सबैभन्दा सबभन्दा सबैभन्दा माथि भगवान् हुनुहुन्छ तर भगवान को हुनुहुन्छ मान्छेहरू थाहा छैन र म भारतमा पनि आएको त्यसपछि नेपालमा आएको नेपालमा आएर मैले विचार गरेको ओहो या त नेपालमा सबैहरू त गोर्खा पक्का धार्मिक मान्छे सनातन हिन्दू देश घटना होइन डट लर्ने नेपाली को भनी हुन्छ कहाले नजुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ यो त नेपाल मैले सुनेको नेभर एन्डिङ पिस एन्ड लभ हा शान्ति नै शान्ति ठाउँ तर जब म यता आएको दुई हजार तिनमा यता पनि त हो जुलुस मुर्दाबाद मुर्दाबाद उहा अशान्ति भयो जगरा मर्पित मुर्दाबाद मृत्यु मैले विचार म त दुई हजार तिनमा आएको दुई हजार दुई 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 हजार तिनमा लगभग उन्नाइस वर्ष भयो बिस वर्ष भयो अब त म पनि नेपाली भएको जय ससाङ वाइसराङ नेपाली मान्छेहरू राम्रो मिलान्सिलो सहयोगी तर बित्रो पनि कस्तो भयो म त मात्रै डुङ्गो रकेर हाँस्नु छ किनकि मान्छेहरू नेपाल छोडेर बाहिरै जान्छन् अमेरिका oh. अस्ट्रेलिया दुबई होइन जापान स्टिन जापान स्टाडिन जापान अस्ट्रेलिया oh. युरोपमा पनि लन्डन अमेरिका मैले पुरा पृथ्वीमा गुमाएको प्रत्येक देश पृथ्वीमा मैले हेरेको नेपालीहरू छ नेपाली नपुगेको ठाउँ छैन कुन कब्जामा तर नेपाल छोडेर नजिकतिर त हेलो तर अन्तमा हेर्नुहोस् मैले प्रार्थना सुतेको मान्छेहरू त्यो लस एन्जलेसमा पनि पेन्सिल्भेनिया पिजबुर्गमा पनि अस्ट्रेलियामा युरोपमा पनि लन्डनमा धेरै नेपालीहरू छन् तर बित्रो बित्रो कोक्ला दोस्रीमा त्यो कोपोइ कुनामा बसेर होइन मान्छेहरू खुसी हुनुहुन्न अपना संस्कृति छोडेर अर्को संस्कृति खोज्दै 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 पनि कहिले नघाटक नघाट्क त्यही किनकि मान्छेहरू विचार गर्छन् ओ सबै सब सन्तुष्टि रमाइलो जीवन र कि रमाइलो साउन महिनामा गुरुलाई आग फुट्ने सदा हरियो देखिन्छ मान्छेहरू अन्धा आफ्ना बाटो जीवनको बाटो ज्ञान नहुनुको कारणले हेर्नु सक्दैन अन्धा पनि यमानस रूपनीय मानस तिपिसतन्त्र निबन्ध एउटा अन्डा अर्को अन्डा मान्छेलाई लिएर दुबई नै कुवामा खाँच्छ बाटो त्यसैले मान्छेलाई आध्यात्मिक दीपक चाहिन्छ चा। दीपक ज्ञान त्यसैले भगवान् श्रीकृष्ण भगवद् गीतामा बताएको छ त्यो समयवानुकम प्रथम अहम् अज्ञान जन्तमह नसायम् आत्मभावस्तु ज्ञान दिपेन भस्वत हे अर्जुन म तिमीलाई ज्ञानका दीपक दिन्छु यो जीवनको बारेमा ज्ञान म को हुँ को हुनुहुन्छ यो सृष्टि प्रकृति के हो कर्म के हो कर्म कारण विम निष्कर्म कर्म के गर्ने कि नगर्ने लाइसेन्स जस्तो न यो शरीर यो गाडी जस्तो टु mm. विलर दुई हेडलाइट पनि छ पाप पा, आवाज पनि छ ट्याङ्की पनि छ mm. खानुपर्छ दिन दिने mm -hmm. त्यो ट्याङ्की टु विलर गाडी यन्त्र आयु धनीमाया तर कसरी चलाउने गाडी लाइसेन्स लाइसेन्स चाहिन्छ नि no. बिना लाइसेन्स चलाउने अङ्गर कराघरमा जानुपर्छ एक्सिडेन्ट हुन्छ त्यसै पुरा संसारमा यो जो आध्यात्मिक ज्ञान हिन्दू धर्म सनातन धर्म जो भगवद् गीता ज्ञान वैदिक ज्ञान यो लाइसेन्स मनुष्यको लागि कसरी जीवन बिताउने कसरी यो यो गाडी चलाउने एक्सिडेन्ट न नहोस् त भगवान श्रीकृष्ण ज्ञान दिएको छ राज राजविद्य राजगुख्यम पवित्रवेदम उत्तमम प्रत्यक्षावग धर्म्यम सुखम कर्तमा अव्ययम विशेष आनन्द प्राप्त गर्नुको लागि ज्ञान ल त्यो ज्ञानसँग म जब सम्पर्कमा आएको छु तर नेपालमा आएर मलाई त दुःख लाग्यो का, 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 मत्रवु, मत्रवु, मत्रवु यो त नजिकतिर त हेला यो त नेपालको ज्ञान नै हो यो हिन्दू धर्मको ज्ञान हो तर मान्छेहरू कहाँ कहाँ अर्कोतिर जान्छन् मातृभूमि छोड्नु हुँदैन भन्ने कुरा हजुर मातृभूमि मतलब मातृभूमि हेर्नुहोस् त कुरा बुझ्नुपर्छ यो परम सत्यको ज्ञान नै हो यो हिन्दू ज्ञान होइन यो कुरो पनि बुझ्नुपर्छ सूर्य जस्तो सूर्य यो रसियन अमेरिका नेपाली सूर्य होइन नि त यो गुरुत्वाकर्षण तपाईँ लिनुहोस् होइन केही पनि मोबाइल लिनुहोस् मोबाइल मोबाइल पनि तर सो खास छ नि उठ्दैन त यो त नेपाली नियम होइन यो गुरुत्वाकर्षण त सम्पूर्ण विश्वको नियम हो उस्तै पनि सो सु, सूर्य सूर्यको राम नाम राशियन भाषामा सोन्से इटालियन भाषामा सोल इङ्ग्रेजी भाषामा सान नेपाली भाषामा सूर्य नाम अलग अलग छ तर सूर्य एउटा उस्तै पनि भगवान् एउटा हुनुहुन्छ यो हावा म नेपालमै बस्छु तर यो ह यो हावा त नेपाली हावा होइन सबैको लागि विश्वपूर्ण सुखाय थिए त्यसले भगवान् श्रीकृष्ण बताएको छ तिसम्भ्रमा महाध्ययो निर अहम बीक प्रदक पिता म बुवा सर्व यो नि सुखन्थे मूर्त सम्भवन्ती यिसम्भ्रमा महा अहम बीज प्रदक पिता म बुवा सर्व योनि हिन्दू योनि मनुष्य योनि मात्र मतलब जानवर यो नि होइन सर्वयोगनि म क्रिस्चियन ब्याकग्राउन्डबाट म मलाई बा बाइबल थाहा छ म बचपनदेखि चर्च गर जान्थेँ तर जिसस क्राइस्ट सदैव कुरो गर्नुहुन्छ बुवा क्षमा गरिदिनुहोस् उहाँलाई बुवाको नाम लिनुपर्छ बुवा क्रोसमा उहाँलाई पनि कुरा गर गर्नुभयो भने बुवा उहाँलाई क्षमा गरिदिनुहोस् मुर्खाहरू थाहा छैन के गर्छन् hmm. त मैले बचपनदेखि प्रश्न सुतेँ बुवा को हुनुहुन्छ ठिकै छोरा हुनुहुन्छ जिसस क्राइस्ट तर बुवा को हुनुहुन्छ त बाप का बेटा सिपाही का घोडा कुछ नहीं तो थोड़ा थोड़ा जा बुवा त्यस्तो चोरा तर चोर जब म भगवत गीता पारेको ज सनातन धर्म ज्ञान लिएको कृष्णले बताएको छ म बुवा बस सिद्धि जिरो किलोमिटर पुग्यो अहम ब्रमा तिशम ब्रह्मा, ब्रह्मा हादिने अहम बिजा प्रदक पित बस सिद्धि बुवालाई पनि माया गर्ने छोरालाई सम्पूर्ण संसारलाई माया गर्ने यो ज्ञान हो त्यसैले मलाई एकदम मन पर्यो म यो ज्ञानमा पनि पिएचडी गर्दैछु गरेको त्यो पनि कसरी यो ज्ञान वास्तवमा हजुरले यही नेपालमा कि बाहिर न म इन्डियामा गरेको ए इन्डियामा वृन्दावनबाट वृन्दावनबाट हाम्रो विद्यालय पनि छ मायापुर कलकत्तामा पनि हाम्रो विद्यालय छ तर नेपालमा हेर्नुहोस् त आज बोली त्यो कोरोना भाइरसको महामारी चल्दैछ यदि तपाईँलाई भ्याक्सिन पाएको छ भ्याक्सिन होइन रसियन स्पुटनिक जे पनि होस् तपाईँलाई पाएको छ तर यदि तपाईँ यो दवाई आफूलाई उपयोग गरेको छ आफूलाई स्वस्थ भएको छ अर्को hmm. मान्छेलाई वितरण गर्नुहुन्न तपाईँको आतङ्कवादी मलाई म मेरो आफ्ना फाइदाको लागि म उपयोग गर्छु तर अर्को मान्छेलाई वितरण नगर्ने यो त नराम्रो विचार होइन दिने हात कहिले पनि खालि हुँदैन यो वास्तवमा सनातन धर्मको हिन्दू धर्मको ज्ञान हो सम्पूर्ण हृदय सबैलाई संसारलाई वसुदेव कुटुम्बकम सम्पूर्ण विश्वलाई आदर गर्ने र सहयोग गर्ने सम्पूर्ण सहयोग कुन सब सबभन्दा श्रेष्ठ सहयोग के हो त जस्तो मान्छे कोटामा बसेको छ त्यो पुरा आग लगाएको छ आग यता तातो एकदम mm. तातो तातो छ तर मान्छे आएको छ ओहो तातो लाग्छ ल ला आइसक्रिम स्ट्रबेरी आइसक्रिम खानुहोस् mm. आइसक्रिम कि चिसो हुन्छ चिसो होइन यो तत्काल चिसो मलाई स सद, सद, सदा सदाको लागि मलाई एकदम निस्किनु पर्छ यहाँबाट होइन yeah. थोरैको लागि त समाधान गर्नुको लागि थोरै समयको लागि होइन सजाउनुको लागि त्यसैले यो आइसक्रिम काम गर्दैन यो आगबाट निकाल्नु निस्किनुको लागि बाटो देखाउनुहोस् मलाई यो संसार यो अग्नि कामाग्नि क्रोध अग्नि लोभ अग्नि हेर्नुहोस् न मान्छेहरू झग्राक झग्रा गर्दैछन् रसिया युक्रेन इन्डिया पाकिस्तान अमेरिका नर्थ कोरिया के के छ त्यस पुरा संसार इजरायल पलिस्ताइन हर जग्गा सम्पूर्ण संसारमा पनि आग कामाग्नि लोभाग्नि ईर्षग्नी त्यसैले यो अग्नि बुझाउनुको लागि के ज्ञान चाहिन्छ चा। दक्ष जस्तै नेपालीहरू दर्शकहरूलाई चासो हुन्छ चा। दुई चार दिनमा नेपाल आउनुभयो आउँदाखेरि नेपाली भाषा जान्नु भएको त भगवान् प्रोग्राम दाल दिएको छ चालु भयो यो कम्प्युटर हो यन्त्रमा भगवानले बताएको छ गीतामा म ज्ञानमा पोहन हुन्छ म ज्ञान दिन्छु परमात्मा रूपमा बसेर हरिदृश्य अर्जुन तिस्थि तर मान्छेहरू विश्वास गर्दैन श्रद्धा श्रद्धाअनुसार भक्ति अधिकारी मलाई त कहिले पनि विश्वास नै थिएन म नेपालीमा कुरो गर्छु त्यो पनि घरका जोगी जोग र बहरको जोगी सिद्ध म त बाहिरै मान्छे आएको मान्छे तर के गर्ने नेपाली मान्छेलाई पनि अहिले ज्ञान दिनुपर्छ किनकि नजिकतिर त हेला नेपाली मान्छेलाई प्रशंसा गर्ने सुरजलाई दिपक देखाउने तर के भन्छ नेपालीमा यो त पनि कहावत छ यस त होइन आलु खाएर अरू फेरोका धक यस्तो आलु खाएर फेरका धक्क नकाल गर्नुहुन्छ विदेशी नकाल गर्नुहुन्छ होइन होइन हाम्रो सम्पत्ति नेपालमा आफ्ना सम् सं, सम्पत्ति छ सबभन्दा धानी मान्छेहरू यो हिन्दू मान्छेहरू सबभन्दा धानी उहाँको म तपाईँलाई भन्छु यो मले छा देशवटा मान्छे म तपाईँलाई भन्छु तपाईँ भाग्यशाली हुनुहुन्छ mm. कसरी भाग्यशाली तर जस्तो यो बोटल छ बोटल बोटल छ यो बोतलमा तपाईँ पानीको स्वाद पाउनु चाहनुहुन्छ चा, त्यो ढक्कन त बिरको त खोल्नुपर्छ नि त पानीको स्वाद पाइन्छ र सुहामा सुकाउन्थे तर यदि धक्कले बिर्को पनि खोलेको छैन बाहिर एउटा कस्तो राम्रो चिसो छ के चिसो छ त्यो स्वाद पाउँदैन त्यस पहिले यो बिर्को खोल्नुपर्छ भित्रो भित्रो जानुपर्छ यो संस्कृति एकदम शान्ति आनन्द ज्ञत्वामा शान्ति मृति शान्ति आनन्द प्रेम ज्ञान ज्ञानको कमी केही छैन त्यसै कति समयमा चाहिँ नेपाली भाषा यसरी फर्केर जान्नु त्यत्तिकै पाएको तिन महिनामा तिन महिनामा भगवान् एकदम अभ्यास योगयुक्तै नाम अमित छ तुम धनजय मको मजाक गर्दैन सत्य कि सत्य हो यदि तपाईँ भगवा भगवान् चौरसिल योनीको बुवा हुनुहुन्छ बुवा हुनुहुन्छ उहाँ चौरसी ल योनी भाषा थाहा छ म जुन देशमा जान्छु त्यही भाषा सिक्छु तुरन्तै भगवान् ज्ञान दिन्छ काहीँ सिक्न आइडिया यस्तो म प्रयास गर्दैछु प्रार्थना गर्दैछु अलिकति अभ्यास त गर्नै पर्छ तर बुद्धि धर्म शक्ति भगवान्बाट आउँदैछ कहाँ गाह्रो अभ्यास ब्याज त सजिलो छ जैसङ वाइस रङ लेवासका क्रुसका यी सेब्लो खबरुस के हो सुन छुनी पाइनु भएको थियो प्रायः न म रसियन भाषामा कुरो गर्दैछु तपाईँ बुझ्नुहुन्छ बुझ्दैन ल उस्तै मिनि मलाई पनि त्यस्तो सुरुमा पनि त्यस्तो नेपाली भाषा कालाक्षर भाइ बराबर पश्चानापिना प के तर यदि भगवान् कृपा गर्नुहुन्छ भने जे पनि गगन नै सीमा सच्चकी कुरा र एउटा मसँग गुप्त मन्त्र छ मन्त्र महामन्त्र इति नम कलिकलमासनासन हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे यो महामन्त्र गुप्त मन्त्र सिक्रेट मन्त्र यदि तपाईँ जे पनि प्राप्त जीवनमा गर्नु छ यो मन्त्र गर्नै पर्छ मेरो प्रिय साथीहरू पक्का ग्यारेन्टी हो ग्यारेन्टी हो ग्यारेन्टी पक्का ग्यार तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहुन्न तर विश्वास गर्नुहोस् म तिस वर्ष जस्तो अभ्यास गर्दैछु त विश्वास गर्नु न म त तपाईँलाई धोका धोका दिनुको लागि तुरो गर्दैन नि त यसै गरी मन मलाई त धोका दिनेको उद्देश्य नै छैन तपाईँ कतिवटा भाषा देशका भाषा जान्नुहुन्छ हजुरले जा मलाई कुन कुन देशमा जान्छु सात आठ दस जुन देशमा जान्छु थिएन्छ जान हिन्दी जान बङ्गाली इङ्ग्लिस त इङ्ग्रेजी त मेरो भाषा त होइन नि त नेपाली पनि होइन मलाई पनि होइन संस्कृत पनि किन्छित किन्छित संस्कृतमा बग्नु पनि सक्नु संस्कृत पनि त्यो पिएचडी गर्नुको लागि त संस्कृत सिक्नुपर्छ होइन संस्कृत शुद्ध बनाउँछ होइन अलिअलि अभ्यास गर्दैछु संस्कृत त यो त संस्कृतम बध संस्कृतम मान्छेहरू तर आज आजभोलि नेपालमा पनि हो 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 मलाई अछम्मको स्कुलबाट विद्यालयबाट संस्कृत पनि निष्कर्षित गरेको छ हटाएको छ ल अचम्मको कुरो जुन व्यक्ति आफ्ना इतिहास स्मरण गर्दैन त्यो देशको लागि त्यो मान्छेको लागि भविष्य छैन छैन भविष्य जुन व्यक्ति जुन देश आफ्ना संस्कृति बिर्सिन्छ जुन देश आफ्ना इतिहास स्मरण गर्दैन त्यो देशको लागि भविष्य त छैन नि त एउटा कहानी कालिदासको कहानी छ कालिदास पनि रुखमा बसेर एउटा साक्का काट गरेको थिएँ एउटा साधु आएको छ ए पागल के गर्छस् अब त काट गरेर त खास्नु पर्छ तिमीलाई लड्छ है चप मलाई थाहा छ सबभन्दा ठुलो बाधाहरू तिन बाधाहरू छन् आई नो द्याट hmm. मलाई यो थाहा छ सब थाहा छ अहङ्कार hmm. अहङ्कार अभिमुधमा कर्ता हाम्रो मन्य ते अहङ्कारको कारणले मान्छे बुद्धि बुझ्दैन प्राप्त गर्नु सक्दैन त्यो कलिदास पनि उत्तर दिएको छ चुनौती है मलाई थाहा छ मलाई सल्लाह नचाहिन्छ चा, नदेनुहोस् ठिक छ कहाँ कहाँ अज्ञान आनन्द हो बुद्धिमान हुनु पर्दैन फोली टु बी वाइज वेयर इग्नोरेन्स इज ब्लिस बुझ्नु नि कहाँ कहाँ आनन्द मतलब अज्ञान आनन्द हो त्यो बुद्धिमान किन दिने बुद्धि किन दिने मान्छेले स्वीकार गर्दैन जुन भाडामा पनि फोहोर भरिएको छ त्यो दुध कसरी दिन्छु त त्यो दिमाग त सफा गर्नुपर्छ नि बुद्धले कलिदासले के गरेको छ सालह साधु उहाँलाई सलाह दिएको छ के गर्छस् पागल खास छ अहिले होइन होइन राह साधु गाएको छ तर एक एकछिनपछि कलिदास हुस हो साखा काटेर हे बाबाजी नराम्रो मलाई श्राप दिएको छ होला हेर्नुहोस् त राम्रो सलाह दिएको छ तर फेरि गाली हुन्छ धोका पाइस् मङ्गले आफ्ना ढङ्गले डक्टर सर बाहिर देशहरू कति कति देशमा पुग्नु भयो कति कति टोटल सङ्ख्या देश गिन्ती गरेको छैन एभरेजमा एभरेजमा कति युरोप पुरा गुमाएको रसिया अमेरिका जापान होइन मिडल इस्ट दुबई कहाँ कहाँ जाने त्यसमध्ये देश दे, ती दे, देशका व्यक्तिमध्ये दे दे नेपालीहरू के कुरामा फरक छन् के के कुरामा डिफ्रेन्ट पाउनुभयो हेर्नुहोस् त जुन नेपाली मान्छेहरू नेपाली मान्छेहरूको रकतमा पनि धर्म छ Mm. पक्का धर्मनिरपेक्ष बनाएको छ नि त नेताहरूले म धर्मको कुरा गर्दैछु नि mm. धर्म यो परिवर्तन गर्नु सक्दैन नि त धर्म के हो यो कुरो बुझ्नुपर्छ मान्छेलाई धर्म के हो यो हिन्दू मुस्लिम क्रिस्चियन धर्म होइन म परम सत्यको बारेमा कुरा गर्दैछु जस्तो शास्त्रको अनुसार शब्दकोश निरुक्ति अनुसार शब्दकोश हुन्छ नि धर्मको अर्थ के हो धर्म यो गुण जो तपाईँ अलग अलग गर्नु सक्दैन विषयसम्म बाट जस्तै या म तपाईँलाई मोबाइल टेलिफोनको धर्म के हो उहाँको गुण सब मूल्य गुण के हो मोबाइल टेलिफोनको कुरो गर्ने मोबाइल फोन गर्ने यदि सिम कार्ड नभयो भने कम्प्युटर वाट्सएप जे पनि हुनुसक्छ तर यदि काम गर्दैन यो वाट्सएप फोन गर्नु अर्को मान्छेसँग फोन गर्नु सक्दैन भने त्यो यी उहाँको अधर्म भयो चिनी तपाईँ चिनी लिनुहोस् चिनीको गुण के हो जुन चिनीबाट अलग अलग गर्नु सक्दैन चीनी को गुण की हो गुली हो गुली हो यो धर्म चीनी को धर्म गुली होने नूनी यो नूनून्ञ. नून को आग आग को धर्म की हो तातो यदि ता चीसो भाई बने तो ये तो आग हो ही नहीं था तो अधर्म हो उससे पनी मनुष्य को धर्म की हो सेवा करने सेवा करने मानव को लगी जानवर को लगी पृथ्वी को लगी बुआ आमा को लगी कुकुरलाई पनी सेवा करने मान्छे गर्छन् तर धर्म सेवा गर्ने कसको लागि सेवा गर्नुपर्छ भगवान्को लागि सेवा गर्नुपर्छ hmm. कृतज्ञता भावले कृतज्ञता वी हेभ टु बी ग्रेट फु इङ्लिसमा भन्छौँ ग्रेट फु इफ यु आर नट ग्रेट फु आर ग्रेट फु महामूर्ख यो हावा पाएको छ कहाँबाट प्रधानमन्त्री दिएको छ तपाईँलाई हावा यो पानी कहाँबाट पाएको फ्याक्ट्रीमा बनाएको छ पानी केमिकलले होइन सूर्यको रोशनी यो बिजुली तपाईँ क्यामेरा पनि किन्नुपर्छ यो बिजुलीको बिल तिर्नुपर्छ महिना महिनाको सूर्यको बिजुली को दिएको छ त भगवान् दिएको छ शक्ति यदि शक्ति छ शक्तिमान हुनुपर्छ यदि बुद्धि छ बुद्धिमान हुनुपर्छ मान्छेसँग बुद्धि छैन यो कुरा बुझ्नुको लागि जस्तो तपाईँसँग यस्तो क्यामेरा छ क्यामेरा मसँग घरी छ क्यासियो जापान त्यो यो, यो बुद्धि लगाएको छ हजारौँ मान्छे पनि एसेम्ब्ली गरेर कुनै फ्याक्ट्रीमा कारखानामा बनाएको आप छ आफ्नै आफ्नो गगानबाट खसेको छैन नि त कसरी बनाएको छ यदि बुद्धि लगाएको छ त केही न केही मान्छे एमजे जेनरल म्यानेजर कम्पनीको पनि हुन्छ जापानमा का कहिले काहीँ मलाई त थाहा छैन त्यो मान्छेलाई तर अनुमान लगाएर त बुझ्नुपर्छ किन त्यो कम्पनी हुन्छ कम्पनीको मालिक पनि हुन्छ कम्पनीको नाम केसी हो होइन एउटा विमान बनाउनुको लागि एउटा पाइलट चाहिन्छ कम्पनी सर्भिस गर्ने मान्छे चाहिन्छ मेकानिक पनि चाहिन्छ धेरै मान्छे मान्छेहरूलाई सेवा गर्नुको लागि डिजिल दिने पाइलट पनि चाहिन्छ आफ्नै त उठ्दैन त मेरो प्रश्न यो लम्कुटे लम्कुटे कहिले बनाएको छ कम्पनी छैन त्यत्तिकै भएको छ कहाँबाट सिक्यो उड्नुको लागि त्रिभुवन एयरपोर्टबाट होइन मान्छे थाहा छैन यो प्रश्न सुत्नुको लागि दिमाग छैन यो त मिस्टर बिल गेट्स र स्टिभ जोब ल प्रधानम राम्रो कम्प्युटर बनाएको छ म्याक विन्डोज कस्तो राम्रो तर यस्तो कम्प्युटर बनाउनुहोस् मेरो प्रिय बिल्गेस मान्छे यस्तो कम्प्युटरमा म घाँस दिन्छु घाँस यहाँबाट बटम डबाएर पनि दुध निस्किन्छ घिउ दही बनाऊ होइन होइन सरी गुरुजी त्यस्तो कम्प्युटर अहिलेसम्म बनाएको छैन अनि त को को यस्तो कम्प्युटर बनाएको छ उहाँको नाम गाई घाँस खान्छ दुध दिन्छ घिउ दही यो कम्प्युटर बनाउनुको लागि दिमाग चाहँदैन बुद्धि छैन यो सृष्टिमा यदि बुद्धि छ त बुद्धिमान हुनै पर्छ यदि शक्ति छ शक्तिमान हुनुपर्छ को शक्तिमान हुनुहुन्छ मान्छे थाहा छैन तपाईँ थाहा छ थाहा छैन यही हिन्दू सनातन धर्मको ज्ञान हो सबै कुरा सबै भागवत गीता ज्ञान पाँच कुरा सिक्नुको लागि नेपाली मान्छेलाई म को कहुँ भगवानको हुनुहुन्छ प्रकृति सृष्टि के हो कर्म क्या के हो र काल समय मृत्यु सर्वाहर छ हाम एक दिन जाने हो एक दिन जाने हो संसार छोरेरा पंछी उड़ेरा पिंजरा तोरेरा घर रा, धान रा संपत्ति घर में झोलामा बस दो खो दोला लंचन खोलामा सीताराम एक दिन तो जाने हो कहाँ जाने तेल पाइ कूतो सिला जो कल करे तो आज जो आज करे तो अब पाल में प्रलाय होगी बहुरी करोगे कब मनुष्य जीवन अति दुर्लभ छ बहुन जन्मनामन्ती जनवान् मम प्रपध्यन्ती वसुदेव सर्वामति सा महात्मा सुदुर्लभ अति दुर्लभ मनुष्यम मनुष्य दुर्लभ मानसम जन्म यो शरीर अति दुर्लभ छोरो सिलाकियोनेहरू छन् कुकुर बिरालो पांची माछा त्यो पनि जीव हो न जीव गुरुजी हजुरले यो कुरा भनिरहँदाखेरि नेपालमा यति धेरै कुरा बुझ्नु भयो नेपालको समाज नेपालको राजनीति नेपालको धर्म संस्कृति नेपालीहरु नेपालको राजनीति कसरी बुझ्नु भएको छ अहिले आएर मलाई थाहा छ शास्त्रको अनुसार कसरी रजनीति हुनुपर्छ mm. ल या याचर अति श्रेष्ठस तत्त सयत प्रमाणम कुरुते लोकस्ततअनुवर्तते जुन व्यवहार राजनीतिमा श्रेष्ठ मान्छे देखा देखाउनुहुन्छ त्यो mm. व्यवहार पुरा पनि सम्पूर्ण मान्छेहरू पालन गर्नुहुन्छ यायत अचरति श्रेष्ठस जो श्रेष्ठ व्यक्ति आफ्ना व्यवहार उदाहरण दिनुहुन्छ सम्पूर्ण संसार पालन गर्नुहुन्छ अब ठीक है तेलि जो श्रेष्ठ मं हो चाहे बुआ आमा गुरु मंत्री राजा देवता के पर हो पिता न जनानी न गुरु न तस्यान दे दैवत न सस्यात मृत्युम जो व्यक्ति यो बुआ को गुरु को शिक्षक शिक्षक टीचर को हाँ ते पी राजा मंत्री मन्त्री प्रधानमन्त्री राजा जे पनि होस् तर देवता पूजनीय कुल देवता उहाँको कर्तव्य के हो अपना उपासकलाई आफ्ना शिष्यलाई बच्चालाई नागरिक मान्छेलाई यो मृत्यु सागरबाट बचाउने त्यस्तो खालको नेता चाहियो चाहियो नेपालमा देख्नु भएको छ राजा ऋषि ऋषि बुद्धिमान आध्यात्मिक दृष्टि पनि होस हा रजनीति पनि था होस अर्थशास्त्र सुरक्षित क्षत्रिय राजनीति गर्ने यो क्षत्रेयको काम हो क्षत्रिय मतलब पोलिटिक्स एडमिनिस्ट्रेसन एडमिन मतलब क्षत्रयते त्यही गोर्खा जस्तो गोर्खा गो रखा रक्षा गर्नुपर्छ गो रक्षा गोर्खा नेपाली मान्छे त गोर्खा hmm. हटना नेपालीको <laughs> वानी हुन्छ कहाले न झुक्ने यो त भाव गोर्खा यो रक रकमा पनि भाव हुनुभयो धर्म सुरक्षा गर्नुको लागि मान्छेलाई सुरक्षा गर्नुपर्छ र गो गो मतलब इन्द्रिय गो मतलब गाई गो मतलब पृथ्वी गोमाता गो पृथ्वी त्यसो भए त्यसैले राजनीति मान्छे कुन, कुन को को ब्रिद्दा मांचे, ब्रिद्दा मांचे। जुन श्रेष्ठ मान्छे हुनुहुन्छ नागरिक मान्छेको इन्द्रिय सुरक्षा गर्नुपर्छ कुन कसको लागि सुरक्षा गर्नुपर्छ बच्चा स्त्री महिला वृद्ध मान्छे वृद्ध मान्छे गाई र साधु जुन व्यक्तिसँग ज्ञान छ असली ज्ञान नकली साधु चुलम पिउने चान्चुन जमा गर्ने होइन असली साधु जुन व्यक्तिसँग ज्ञान छ उहाँलाई सुरक्षा गर्नुपर्छ किनकि साधु जो ज्ञानी व्यक्ति आग दिनु सक्नुहुन्छ बाटो हेर्नुको लागि हजुरले भने जस्तै नेपालका को राजनीति छ त अहिले यस्तो छ राजनीति ठिक छ नेपालको म त राजनीति मान्छे होइन म तपाईँलाई सत्य बन्छु निर्णय तपाईँलाई लिनुपर्छ कसरी हुनुपर्छ म तपाईँलाई भन्छु छ छैन तपाईँ निर्णय लिनुहोस् छ छैन व्यवहार नै जयन्ती परिस निर्णय परिचिया म तपाईँलाई स्टिस्ट सिक्लिन्छु त्यो त्यो नेपालीको पुरा वेबसाइट खोल्नुहोस् इन्टरनेटमा गुगलमा हेर्नुहोस् कति कति व्यवचार कति कोटी आत्मत्याग कति कति मान्छे असन्तुष्टि कति कति वृद्ध आश्रम खोलेको छ पञ्चानब्बे वृद्ध आश्रम खोलेको छ एक वर्षको भित्र अर्थात् वृद्ध मान्छेलाई बुवा आमालाई पनि आदर गर्दैन बच्चाहरू यो कुन प्रकारको शिक्षा नयाँ पिँढीलाई पनि शिक्षा नदिने बुवा आमालाई आदर गर्ने विदेश जाने बुढ वृद्ध बुढा मान्छे वृद्धाश्रममा बस्ने एक सौ डोलर पठाउने वा ध्यान दिँदैन बाउ बुवामालाई कति कति जानवरलाई मृत्यु देछ गाईलाई पनि कसै खानामा पनि पठाउँछ गोमाता गोरखा गोर्खा जुन गाईलाई सुरक्षा गर्नुपर्छ जुन गाईलाई मृत्यु भएपछि सात वर्ष कराघार दिन दिन्थ्यो पुरानो जमानामा अहिले त खानु गाईलाई पनि दुध पिउने मखान खाने दही हा, जुजु दही भक्तपुरको खाने तर गाईलाई मार्ने यो कृतज्ञता हो यो अृतज्ञता हो

असली नै त जो सदा सदाको लागि अजो नित्यम सरस्वत यम पुरानो जस्तो तपाईँ यो घरमा म तपाईँको घरमा आउँछु अरू म आफ्ना आफ्ना नियम बनाउनु सुरु म रासियाबाट आएको हाम्रो रुसमा गाडी चल्दैछ दाई साइडमा दाई नै ने। तर नेपालमा बाई म त त्यस्तो भन्नु सक्दिनँ ओ म रासियाबाट आएको म गाडी चलाउँछु दाई होइन सरी सर नेपालमा नेपालको नियम गर्नै पर्छ लिव इन रोम एज रोमन्स डू देश है इटली में गए तेम इटली को निम पालन कर उसे हमीर यह संसार में जन्मे को खाली आयो हो खाली जान सब चीज हर या चोरे जान योक को संसार कृष्ण भूलने नई बेकार यो तो चोला फे पाइन मानव जीवन फेरी पाइदन बारम्बार यदि आयम बना सुरूतालो त यो त ठिक छैन तिमीसँग यस्तो बजारको छ एक नेपाल एक, एक देश सबै एकसँगै सही टुङ्गो फुलकोमा एउटा माला नेपाली होल्ड हामीहरू बोल्छौँ होल्ड सबैलाई होल्ड गर्नुपर्छ होल्ड मतलब होम अफ लभ एन्ड डिभोसन प्रेमका घर पूर्व राजा ज्ञानेन्द्र वीरेन्द्र पनि सुन्नु भएको हो सुनेको हो म पनि पनि माया गर्छु उहाँलाई वीरेन्द्र पनि राम्रो ब्रें� राजा हुनुहुन्थ्यो कस्तो राम्रो धार्मिक रजा हुनुहुन्थ्यो निशै भयो हेर्नुहोस् त यो प्रधानमन्त्री राजा जे पनि होस् mm. यो त केवल बाहिर बाहिर दृष्टि वित्रोक कुरा हुनुपर्छ धार्मिक चा, हुनुपर्छ चा। चाहे प्रधानमन्त्री होस् चाहे राजा होस् मान्छे सन्तुष्टि हुनुपर्छ नागरिक मान्छेलाई सन्तुष्टि हुनुपर्छ पवित्रता हुनुपर्छ सुरक्षित भाव हुनुपर्छ र पाँच व्यक्तिलाई सुरक्षित हुनुपर्छ मैले फेरि भन्छु mm. महिला बच्चा वृद्ध मान्छे गाई र सा यो सबै कुराको लागि त राजा नै नेपालमा चाहिन्छ भन्ने पनि आउनु थालेको छ नि होइन राजा चाहिन्छ फेरि मलाई था थाहा छैन तर लिडर जरुर चाहिन्छ जैसा राजा वैसा प्रजा यदि लिडर नभयो भने त्यो राजालाई पनि सुरक्षा हुँदैन न घरका नघाटका हुन्छ एउटा हेर्नुहोस् त वर्णाश्रम धर्म चतुर्वनियाम येष्ठम गुण कर्म विभाग गुण र कर्मको अनुसार मान्छेलाई एकदम काम गर्नुपर्छ जुन व्यक्तिसँग ब्राह्मण हुनुहुन्छ ब्राह्मण रजालाई पनि त्यस्ता ब्राह्मणहरू जुनसँग गुण छ गुण ब्राह्मण मतलब उपभिता मतलब धागो मात्र होइन आज आजभोलि ब्राह्मणहरू पनि मासु खान्छ बिरुपी पिउँछ यो ब्राह्मण होइन होइन mm. मन्त्र कुरो संस्कृतमा कुरो गर्ने त्यस्तो मुखमा नाम बहालमा छोरा होइन ब्राह्मणको गुण हुनुपर्छ क्षत्रियको एडमिनिस्ट्रेसन लिडरको गुण हुनुपर्छ चा। चाहे राजा चाहे प्रधानमन्त्री चाहे एडमिनिस्ट्रेसन लिडर हुनुपर्छ उहाँको गुण हुनुपर्छ त्यसैले ब्राह्मण एवचम ज्ञानम विज्ञानम सहितम ब्रह्म कर्म स्वभावजम ब्राह्मणहरू उहाँसँग पवित्रता सत्यता दया होइन इन्द्रियलाई नियन्त्रण गर्ने ज्ञान विज्ञान केवल ज्ञान होइन जीवनमा उपयोग पनि ज्ञान सन्तुष्टि परम सुखी ब्राह्मणको गुण हुनुपर्छ पवित्रता सत्य त राम्रो गुण र ज्ञान के हो तेराध्याय आत्वा श्लोक आत्वाध्याय तेर, तेरा ते तेराध्याय भगवद् गीताको आत्वा श्लोक बाह्रसम्म असली ज्ञान के हो पुर छेकाप मान्छेहरू चेक गर्नु सक्नुहुन्छ असली ज्ञान के हो यदि मान्छेसँग ज्ञान छैन त्यो ब्राह्मण क्षेत्रियाहरू एडमिनिस्ट्रेसन मान्छेसँग उहाँ पनि सुरक्षा गर्ने मान्छे वैश्यहरू उहाँसँग गुण हुनुपर्छ गोरक्षा पैसा कमाउने मान्छेलाई पैसा बनाउने देशको लागि पैसा बनाउ र शुद्र यो नराम्रो शब्द होइन शुद्र काम गर्ने मान्छे उहाँसँग ज्ञान छैन mm. तर एकदम मन पर्छ काम गर्नुको लागि लेबर mm. प्रधानमन्त्री लेबर गर्नुहुन्न मान्छे भन्छन् ओ सभाहरू एउटा एउटा होइन टाउको हात पेट खुट्टा यो शरीर समाजको शरीर त्यसै हर समाजमा चाहे क्यापिटलिस्ट कम्युनिस्ट होइन आतङ्कवादी निराकारवादी होइन कम्युनिस्ट क्यापिटलिस्ट देश विदेश सम्पूर्ण समाज हर समाजमा यो चार भाग छ टाउको ज्ञान दिने मान्छे बाटो देखाउने मान्छे ज्ञानी मान्छे ब्राह्मणहरू ब्राह्मणहरू मतलब शास्त्रीको नाम मात्रै तपाईँ इन्टेलेक्चुअल भन्नुहोस् कुरो आधुनिक भाषामा इन्टेलेक्चुअल हा क्लास अफ पिपल इन्टेलेक्चुअल त्यसपछि एड्मिनिस्ट्रेसन क्षत्रिय क्षत्राय त्यही हार्ट जस्तो समाजको लागि सुरक्षा गर्ने मान्छे यो लिडरहरू राजा सैनिक आर्मी गोर्खा समाजको लागि सुरक्षा गर्नुको लागि मान्छे चाहिन्छ पेटमा व्यापारी मान्छेहरू पैसा कमाउने मान्छे व्यापारी मान्छेहरू वैश्यहरू खेतीपाती गर्ने मान्छे गेहो बनाउने रोप्ने चामल बनाउने भोजनको लागि पेट जस्तो मानिन्छ र कार्य गर्नुको लागि बिल्डिङ बनाउने घर बनाउने बाटो बनाउने पिच बाटो बनाउने जे पनि कार्य गर्नुको लागि मान्छे चाहिन्छ नि त्यो वर्कर क्लास वर्कर वर्कर कुरा बुझ्नु भने इन्टलेक्चुअल एडमिनिस्ट्रेसन वर्कर बिजनेस क्लास एन्ड वर्कर्स चाहे ब्राह्मण क्षेत्र भएपछि शुद्र बोल्नुहोस् चाहे जे पनि भाषा तर यो गुण हटाउनु सक्दैन मान्छे छ समाजमा गुरुजी अन्तिममा अब हजुर आफ्नो जन्मस्थान कति कति समय जानुहुन्छ म अब त दुई वर्ष गएको छैन पुरा पुरा दुनियाँ मुट्टीमा म दिन दिने कुरा गर्छु पनि हो सब पनि दुनियाँ मुट्टीमा राम्रोसँग एकदम राम्रो खुसी भयो बुवा एकदम खुसी भयो आ तपाईँ एकदम पक्का छोरा मलाई गर्व लाग्छ मेरो छोरा पनि संसारको लागि सहयोग गर्ने मान्छे हामीहरू अहिले गरिब मान्छेलाई सहयोग गर्छौँ बच्चाहरूलाई फुटफुल लाइफ फुटफुल लाइफ हाम्रो जापानिज एम्बेसी हामीलाई पनि किचन बनाएको छ हामीहरू दिन दिने पनि हजारौँ बच्चालाई गरिब गरिब स्कुलमा जो पढाइ गर्नु सक्दैन गरिब पैसा नहुनुको कारणले भोजन पेटमा दु छ भोजन नहुनुको कारणले प पढाइ गर्नु सक्दैन त्यो बच्चालाई खेलाउने त्यो बच्चा, खेला बच्चा सम्पूर्ण दिन पढाउन सक्छ स्कुलमा जानुसक्छ त्यो हजारौँ बच्चालाई हाम्रोसँग हस्पिटल पनि छ भक्ति विधान हस्पिटल हाम्रो इस्कन संस्थामा अन्तर्राष्ट्रिय संस्थामा त्यो डोक्टरहरू छन् अहिले कोभिड नाइन्टिन ना। थियो होइन कोभिड हामीले दिन दिने हजारौँ मान्छेलाई पनि भोजन खेलाएको छ हाम्रो डोक्टरहरू पनि मेडिकेसन गरेको छ सरकार पनि जमिन दिएको छ हामीले हस्पिटल बनाउँदा छ समाजको सेवाको लागि सेवा दिने हाट खाली करिया पनि हुँदैन हस् धन्यवाद हरे कृष्ण त्यसैले म चाहन्छु सबै मान्छेहरू इस्कन अन्तर्राष्ट्रिय कृष्ण भावनामृत्नुहोस् केवल टिक मर्नुको लागि होइन केवल अगरबत्ती मोमबत्ती धन सम्पत्ति घरमे आवि जाई जगी सारे होइन यो तपाईँको घर नै हो यो हाम्रो वास्तवमा असली परिवार हो कुटुम्बकम यो विद्यालय आध्यात्मिक विद्यालय कसरी संसारलाई खुसी बनाउने शान्ति स्थापना गर्ने र सबैलाई भाइ भाइ एक परिवार बनाउने धन्यवाद हरे कृष्ण गर्नुपर्छ दया तपस्य पवित्रता सत्यता कुन नियम चार नियम धर्मको चार कम वस्तु असली नेता असली लिडर असली गुरु शिष्य बुवा आमा यो चार काम व्यवस्थापना गर्नै पर्छ नगरी नहुने काम तब देश परिवार र जे पनि कुल खुसी हुन्छ कुन चार असली नेतालाई चार काम व्यवस्थापना गर्नुपर्छ दया तपस्या पवित्रता र सत्यता mm. यो चार कम्ब धर्मको चार कम्बहरू छन् दयाको लागि शाकाहारी हुनुपर्छ अर्को जीवलाई हत्या नगर्ने किनकि सम्पूर्ण जीव, जीव भगवानको छोरा छोरी बच्चाहरू mm. हामीहरू उहाँलाई जन्म दिएको छैन हाम्रो अधिकार छैन उहाँको मृत्युदण्ड दिने कुरो बुझ्नु नि शाकाहारी हुनुपर्छ मासु माछा इत्यादि त्यसपछि दयाको लागि हँ तपस्या तपस्यालाई भन्छ इन्द्रियलाई नियन्त्रण गर्नुपर्छ होइन इन्द्रिय मतलब जिउरोलाई सर्वप्रथम पान बिरी सिगरेट टवाको वोटका रुसलान्ड वोटका हेर्नुहोस् त कति कति एडभर्टाइजमेन्टहरू छन् वोटका रसियन रुसलान्ड वोटका ए बिरी नम्बर वान एन्जो आए एन्जो आए आजभोलि त म भारतमा पनि हेरेको श्याम बिरी गोपाल गुदका सम्पूर्ण नसा भगवानको नाममा भगवानका भगवान्का शिव भान यस्तो मान्छेहरू आश्चर्यको कुरा मान्छेलाई भिनाश गर्दैछ बिरी सिगरेट अहिले म अमेरिकामा पनि गएको त्यहाँ पनि बिल बोर्ड थियो सिगरेट यस्तो पानीको झरना चिसो चिसो पानी के केटी पनि एकदम चिसो चिसो कुल तिमी कुल हुनु चाहनुहुन्छ खु स्मोक सिगरेट कुल सिगरेटको नाम कुल थियो कु मान्छेलाई उडुडु बनाउनु छ <laughs> आग मुखमा ल्याने खु कसरी कुल हुन्छ आगो आगो मुखमा लिने अरू कुल बोल्छ तातो हुन्छ नि त कुकुर कसरी चिसो त कसरी हुन्छ त्यसैले मान्छेहरू पनि अलिकति सत्य बुझ्नुको लागि दिमाग चाहिन्छ चा। यो सत्य तपस्यालाई इन्द्रियलाई नियन्त्रण गर्नुपर्छ तिस्रा शुद्धता पवित्रता दया तपस्या पवित्रता पवित्रताको लागि हामीहरूलाई पनि व्यवहार हुनुपर्छ व्याविचार आफ्ना परिवारमा खुसी हुनुपर्छ श्रीमाती श्रीमानसँग आज बोलीकोटी वृश्य क्लब खोलेको छ हजारौँ क्लब खोलेको छ नेपालमा खोलेको छ है खोलेको छैन हेर्नुहोस् त अहिले त मलाई थाहा छैन मैले सुनेको केही वर्ष अगाडि पनि वृश्यको जुलुस पनि थियो त मुर्दाबाद मुर्दाबाद <laughs> नाइट क्लब छ यो के गर्ने त किनकि की नेपालमा महिलाको लागि दुरुपयोग भएको छ इतिहासदेखि म अनुराधा कोरालासँग हाम्रो साथी मेरो साथी पनि उहाँ त्यो होइन माइती नेपाल नेपाल माइती नेपाल ने पनि चलाउँछ केटीलाई बजाउनुको लागि मान्छे नक्ली बिहा गरेर कहीँ कहाँ कोरिया कहाँ कहाँ दिल्ली कहाँ कहाँ मुम्बई लिएर पनि तपाईँ थाहा छ कुरा, कुरा। त्यसपछि यो केटीले पनि बर्बाद भएर दुई तिन वर्षपछि के गर्ने अब एउटा केटी इन्टरभ्यू मैले हेरेको पनि तिस चालिस क्लायन्ट दिन दिने तिस चालिसजनासँग पनि बस्नुपर्छ केटीलाई अचम्मको कुरो युवती केटी गाउँको केटी सुन्दरी राम्रो निर्दोष केटी बर्वाद त्यस्तो गर्छ पुरुषहरू त्यसले वा बचाउनुको लागि त्यो केटी पनि फेरि फर्क जाने नेपालमा फर्काउँछ फर्क नेपालमा के गर्ने काम केही काम थाहा छैन यही काम गर्ने सम्पूर्ण मनुष्यको दिमाग खराब भएको छ त्यसैले महिला बच्चालाई चाइल्ड लेबर महिलाको लागि सुरक्षा गर्नुपर्छ मत्रवत परदारेसु परदर पेशु मात्रवत सम्पूर्ण महिला यो हाम्रो आमा जस्तो किनकि महिला हाम्रो सन्तानको लागि भविष्यको लागि जन्म दिन्छ आमा यो सर्वप्रथम गुरु हुनुहुन्छ यदि गुरु नै बिग्रियो त्यो सन्तान कस्तो हुन्छ भविष्यको बच्चाहरू हाम्रो भविष्य हाम्रो देशको फुल जस्तो भविष्यको फुल सही टुङ्गा फुलको हामी एउटा माला नेपाली तर बिग्रियो माला भगवान् हाम्रो धर्म सम्पूर्ण मालालाई माला, माला एकसाथ राख्नुको लागि भित्रो धागो छैन नि mm. धागो नभए भने फुल फ्रुरुर जान्छ नि सय टुङ्गो फुलको एउटा माला नेपाली त्यो धागो यो धर्म हो धर्म नै निकाल्ने फुर बिग्रिन्छ माला नै बिग्रियो बुढो मान्छेलाई महिला बच्चा बुढो मान्छे वृद्ध मान्छेलाई मान सुरक्षा गर्नुपर्छ किनकि उहाँ आफ्नो जीवनको अनुभव आशीर्वाद दिनुसक्छ जो वृद्ध मान्छे पचास साठ वर्षको बित्रो अनुभव गरेको छ सानो पिरी बच्चालाई एक घन्टाको बित्रो दिनु सक्नुहुन्छ आशीर्वाद mm. त्यसैले यो नियम छ जो युवा युवती पनि छोराछोरी आफ्ना बुवामाको चरण स्पर्श गर्नुपर्छ अरू बुवामा पनि उहाँको टाउकोमा आशीर्वाद दिन्छ यो सम्पूर्ण चक्र हुन्छ स्पर्श गरेर पुरा आध्यात्मिक बिजुली आफ्ना जीवनको अनुभव बिजुली दिन्छ बुढा मान्छे विजडम के भन्छ विजडम हा अ आफ्ना जीवनको अनुभव प्रदान गर्न सक्नुहुन्छ तपाईँलाई त्यो नै वृद्ध मान्छे पनि गयो त्यो अनुभव जीवनको कहाँबाट पाइन्छ किताब गुगल गुगल गुरु गुगल गुगल तपाईँलाई पनि इन्फर्मेसन इन्फर्मेसन नो ट्रान्सफर्मेसन mm. हृदय परिवर्तन गर्दैन मेसिनले हामीहरू पाइसले प्रेम मित्रता सन्तुष्टि किन्नु सक्दैनौँ mm. असली ऐश्वर्य यो प्रेम शान्ति हा ज्ञान

पजामा लगाएर यो बेडसिट लगाएर तिमी पक्का पागल किनकि हाम्रो देशमा यो लुगा लगाउँछ जो करा घरमा मान्छे बस्नुहुन्छ र पागल खाना रुसमा म पनि त्यस्तो लगाएको थिएँ तिमी पागल जस्तो भयो मेरो आमा मेरो आमा बिजनेस लेडी ब्याङ्क म्यानेजर त्यसपछि म पनि त्यो म आर्मीमा काम गर्थेँ म पनि रसियन पनि आर्मीमा थिएँ त्यो पनि ठुलो ठुलो मान्छे म थिएँ विद्यालयमा पनि म डिप्लोमा पाएको छु मेरोमा त पागल भयो नि हिरो सेज हिरो भएको छ यति साधु जोगी जोगी मैले भनेको आमा तपाईँलाई कहिले पनि जीवनमा शरम थियो मबाट उहाँले उत्तर दिएको होइन होइन छोरा कहिले पनि शरम थिएन तपाईँ त पक्का छोरा हुनुहुन्थ्यो पक्का पक ज्ञानी हुनुहुन्थ्यो मलाई गर्व थियो तपाईँको तपाईँको बारेमा तर अहिले के भयो मलाई त दुःख लाग्छ शरम लाग्छ मान्छेहरू हँस्दैछन् हाम्रो छिमेकी पडोसी हाँसी गर्छन् ओहो पागल भयो तिम्रो छोरा मैले उत्तर दिएको आमा यो सिद्धान्त ज्ञान सनातन धर्म ज्ञान बुझ्नु सक्दैन तपाईँ ठिक छ तर म त केही पनि नराम्रो काम गर्दैन पान बिर्सी सिगरेट तपाईँको विश्य नाइट क्लब पनि मर्पिट गर्दैन म म त राम्रो काम गर्दैछु मान्छे राम्रो काम गर्दै मान्छे नराम्रो काम नगर्ने मान्छे म ठिक छ तर तपाईँ सबै सेतो काग जस्तो काग त कालो हुनुपर्छ oh. तपाईँ सेतो जस्तो भयो ओहो मलाई सरम लाग्छ oh. आमा म बछान दिन्छु म उत्तर दिएको उहाँलाई आमा म तपाईँलाई बचान दिन्छु तपाईँलाई कहिले पनि श्रम थिएन म बच्यान दिन्छु भविष्यमा मबाट तपाईँलाई कहिले पनि शरम उदैन मबाट हाम्रो परिवारको लागि श्रम हुँदैन छोरा जानु किन हाम्रो परिवारको यास जान्छ बेकार बिग्रिन्छ तिमी जाऊ नेपाल आएर सुन पच्चिस वर्षको लागि मलाई निष्कासित गरेको छ घरमा अहिले पनि न न न सुन्नु पच्चिस वर्ष भयो तर म उहाँको बारेमा प्रार्थना गरेको आमा भगवान् बुद्धि दिनुहोस् न कि यो त राम्रो धर्म पनि छ राम्रो व्यवहार मान्छे शान्तिको धर्म हो तर पच्चिस वर्षपछि उहाँको क्यान्सर भयो क्यान्सर मलाई फोन गरेको ए बुवा ए भगवान् कि त मसँग त्यस्तो गरेको मैले त्यो छोरालाई दिएको उहाँलाई भगवान् मलाई कि बिमार दिएको मलाई मैले उत्तर दिएको आमा यस्तो गर्नुहोस् टिकट लिएर आउनुहोस् भारतमा आउनुहोस् दिल्लीमा त्यसपछि नेपालमा आउनुहोस् म तपाईँलाई तीर्थस्थान यात्रा गराउँछु छोराको चो। mm. कर्तव्य आफ्ना बुवा आमालाई पनि तीर्थयात्रा गर्ने mm. होइन अन्तमा बुढाबुढीलाई त्यो तीर्थयात्रा गर्नुपर्छ mm. जीवन पवित्रताको लागि होइन mm -hmm. प्रयासिताको लागि आउनु न उहाँ आएको छ भाषा केही पनि थाहा छैन रासियन भाषा हाम्रो नि इङ्ग्रेजी होइन नेपाली त ah. होइन तर उहाँ जब आएको म उहाँलाई पुरा पवित्र ठाउँमा गुमाएको वृन्दावन हरिद्वार ऋषिकेश गङ्गस्नान गराएको पनि पुरा सम्पूर्ण त्यसपछि नेपालमा आएको कालिगण्डा कि मुक्तिनाथ पुरा गुमाएको त्यसपछि हामीहरू गयो उहाँ एकदम प्रवेश गरेर हाम्रो विद्यार्थी त एयरपोर्टमा उहाँलाई स्वागत गरेको ल माला दिएर फुल फल प्रसाद हो स्वागत स्वागत छ रानीलाई जस्तो ओहो गुरुजीको गुरुजीको आमा आएको पच्चिस वर्षपछि त मेरो आमा क्षम भएको छ उहाँ पनि साडी लगाएको पनि एकदम तिलक लगाएको एकदम छोरा लगाएको एकदम खुसी भयो उहाँ उहाँलाई उत्तर दिएको छोरा यस्तो मलाई स्वागत हुँदैछ तिमीको मैले भनेको म त तपाईँको छोरा र उहाँले विचार गरेको मैले विचार गरेको मेरो छोरा त पच्चिस वर्ष अगाडि मृत्यु भयो उहाँलाई मऱ्यो मलाई जोगी भयो होला खत्तम तर आज रागा। रागा। मेरो छोरा मेरो आँखामा फेरि जन्मेको र मसँग एक छोरा होइन धेरै छोरा छोरीहरू चाहिँ तुरो परिवार भयो मेरो ओहो एक महिना यता बसेको त्यसपछि निस्किनुभयो बेलामा रसियामा उहाँलाई लिएको उहाँले बताएको छ मलाई मलाई एक महिनाको भित्र यत्रो प्रेम पाएको छ नेपालमा भक्तहरूबाट जुन पुरा जीवनमा त्यस्तो पाएको छैन जुन एक महिनाको भित्र पाएको छु म भन्नुभयो उहाँले पनि हिन्दू भएको छ भगवानको नाम लिनुहुन्छ अहिले साडी लगाएर पुरा एकदम गुरुजी अहिले ब्याकअप त लाइफ देशको ब्याङ्क म्यानेजर हुनु रहेछ ब्याङ्कको बुवा पनि होइन न के लाग्छ मात्रै बताएको तपाईलाई असली सम्पत्ति के हो असली सम्पत्ति पाइसलले किन्नु सक्दैन म धेरै ठुलो मान्छेसँग भेटेको धेरै मान्छेसँग प्रधानमन्त्री ठुलो ठुलो हलिउड बलिउड फिल्म स्टारसँग भेटेको अमिताभ बच्चन हेमा मालिनी पनि जिम जिम खेरी बेन डिजेल डिजेलसम्म पनि भेटेको म पनि मेरो साथी पनि हा बेबेर्ले हिलमा बस्नुहुन्छ मलाई स्वागत गरेको त्यहाँबाट विल्ला उहाँ त्यहाँ बसेको एक रसियन मान्छे रिपोर्टमा के भन्छ त्यो प्रड्युसर सिनेमा प्रड्युसर उहाँको घरमा बसेको त्यहाँ पनि घरमा बसेर उहाँको विल्लामा बेबरले हिलमा न लस एन्जलिसमा जो होलिउड स्टुडियो त्यहाँ पनि जिम केरी बस्नुहुन्छ त्यहाँ बेन्डिजेल सब पूर्णपुर होलिउड स्टार जिम केरीले के के बताएको थाहा छ नि जिम केरीले बताएको छ म चाहन्छु सबै पुरा दुनियाँ यशस्वी या धानी म जस्तो होस् किन बुझ्नुको लागि यो परिणाम होइन यो परिणाम यो सन्तुष्टिको उद्देश्य होइन सन्तुष्टि हुँदैन तपाईँलाई यशस्वी धानी पनि भएर सन्तुष्टि पाइँदैन आई विश एभ्री बडी सुड बिकम फे रिच एन्ड फेमस टु अन्डरस्ट्यान्ड दिस इज नट सोल्युसन तपाईँले शान्ति त पाइन धेरै धेरै धानी धानी मान्छेहरू पनि कोभिड भाइरस भएको छ मर्यो कि धन र सम्पत्ति घरमा जोलामा बासको ढोलामा लन्छन खोलामा तपाईँ जीवन प्राण प्रेम जीवन पनि एक सेकेन्ड समय किन्नु सक्दैन आयुसक्सन ए कोपी नलभ्य सोनको टिपिही एक, एक सेकेन्ड समय तपाईँ हजार हजार सोनेको सिक्खामा किन्नु सक्दैन एक सेकेन्ड समय गयो mm. किन्नु सक्दैन तपाईँको उमर कति थर्टी फोर थर्टी फोर म तपाईँलाई एक करोड डलर दिन्छु तपाईँ तेत्तिस वर्ष हुनुहोस् हुँदैन <laughs> अन्त mm. एक सेकेन्ड पनि किन्नु सक्दैन ah. यो महँगो चिज सबभन्दा महँगो यो हाम्रो प्राण जीवन र मित्रता एक शब्दले हाम्रो मित्रता नष्ट हुनसक्छ ah. चाहे मान्छे चाहे देशको दुई देशको बिचमा बिचमा मित्रता थियो म युक्रे मेरो आमा युक्रेनियन mm. मेरो बुवा eh. रसियन ठिक छ रसिया युक्रेन त साथी साथी ah. होइन एकदम साथी हुनुहुन्थ्यो रसियन भाषा पनि उस्तै उस्तै दुई सबै देश तर आज बोली रसिया युक्रेन झगडा हुँदैछ मर्पित हुँदैछ आमाको त कहिले भएन न झगडा भएको छैन त परिवार खुसी छ फ्यामिली फादर एन्ड मदर आई लभ यु फ्यामिली अनि युम आफैलाई मेरो बुवा पनि भक्त भक्ता हरेकृष्ण हरेकृष्ण भन्छ विवाह गर्ने कुरा हुन्छ गरेको छैन गर्नु हुँदैन म बुवालाई माया गर्छु आमालाई माया गर्नुहुन्छ अहिले जब आमा पनि फर्काएको घरमा एकदम खुसी भयो सो किनकि उहाँ भयो मेरो छोरा बदमास होइन आज बोली भन्दा जो युवा युवती गर्छन् mm. त्यो भन्दा यो हरिकृष्ण राम्रो छ एकदम पवित्र जीवन हो सत्य त पवित्रता दया र हामीहरू पनि के के गर्छौँ हाम्रो मन्दिर लगभग पाँच हजार बच्चाहरूलाई दिन दिने खिलाउँछौँ भोजन खुवाउँछौँ गरिब गरिब बच्चालाई यो मन्दिर मान्छेहरू जोडी बाँधिनेकै लागि माया प्रेम कति वर्षदेखिको लभ गरेर अन्तिममा ट्रेजेडी गर्ने कोही त बिहानी गर्ने कति टाइम वेस्ट गरेको हुन्छन् के भन्नु हेर्नुहोस् त असली प्रेम के हो यो बुझ्नुपर्छ सर्वप्रथम हामीहरूलाई बुझ्नुपर्छ म को हुँ ठिक छ यदि म तपाईँ इन्टरभ्यू लिएर mm. तपाईँ आफ्नो परिचय दिनु न गुरुजी परिचय दिनुहोस् ल म परिचय दिन्छु म रसियाको प्रधानमन्त्री पुटिन mm. तपाईँ के विचार गर्नु गुरुजीले करेक्ट भयो नि पागल भयो नि यदि म आफ्ना गलत परिचय दिन्छु त म पागल यदि म आफ्ना परिचय थाहा छैन मलाई थाहा छैन तँ म पागल यो अम्निजिया भन्छ बिमार अम्निजिया मेमोरी लस भुल आफ्ना परिचय आइटिका नाम मेरो आमाको बुवाको नाम म आफ्ना नाम बिर्सेको उस्तै पनि आफ्ना परिचय म को हुँ त्यो थाहा हुनुपर्छ नि म तपाईँबाट सोध्छु तपाईँ को हुनुहुन्छ तपाईँलाई म म नेपाली एकछिन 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 यो के हो तपाईँ भन्नुहुन्छ म मेरो हात भन्छ नि मेरो हात म हात होइन मेरो हात मेरो नाक म नाक होइन ना, मेरो नाक मेरो कान मेरो टाउको मेरो खुट्टा मेरो शरीर माई बोडी एभ्री बोडी यो शरीर हो mm. ah. ah. <laughs> नै म त म म यो त शरीर हो नेपाली म्यानुफ्याक्चरिङ यो त रासियन मोडल नाइन्टिन सिक्सटी नाइन मोडल यो त रासियाको गाडी रासियाको शरीर तपाईँको नेपाली शरीर तर तपाईँको हुन्छ यार तपाईँ ड्राइभर हो ड्राइभर म मान्छेकोले पनि के त केटी पनि मु हेर्छ नि थिए ओहो पद्मावती बाहुबली कहिले पनि हेरेको छ ओ आई लभ यु आई लभ यु आई लभ यु मतलब नि मलाई हृदयमा म आत्मा आत्मज्ञान यो कुरो बुझ्नुहोस् नि तपाईँ शरीर नै होइन तपाईँ आत्मा हुनुहुन्छ तर मान्छेहरू पागल भएर शरीरको शरीरको लागि मात्रै नै जीवन बिठाउँछ आहार निद्रा भय मैथुन छ सामान्यमे ती नान धर्मो हितो अधिन पशुभि समान आहार निद्रा भय मैथुन खाना पिना सुत्ने खाने मैथुन गर्ने बिहा गर्ने बच्चालाई जन्म दिने झगडा गर्ने <laughs> गर दात, कुकुरको सामान्य मे त समन्य कुरा पशु र नारा मनुष्य जनावरको बिचमा यो त समन्य कुरा यदि हाम्रोसँग धर्म छैन त हामीहरू पशु धर्मी नै हिँड्न पशु समान जनावर र मनुष्यको बिचमा के फरक मनुष्यसँग धर्म छ उहाँ भगवानको बारेमा विचार गर्नु सक्नुहुन्छ म को हुँ मेरो जीवनको कर्तव्य के हो यो श्रेष्ठ गाडी दिएको छ गुरुजी यतिकै वर्ष नेपाल बस्नुभयो हजुरलाई नै अत्यन्तै मन पर्ने नेपाली भजन कुन हो धेरै भजन जस्तै एउटा त्यही म बताएको तपाईँलाई यो भजन राम्रो मलाई मनपर्छ एक दिन जाने हो एक दिन जाने हो

कृष्ण तिम्रो गुमरी को बाल श्यामला मोहरा देखी नाचो मेरा मन या वा। राधा कृष्ण बाजो प्यार जीवन में एउटा सार यस्तो छोला फेरी पाइदैन बारम्बार खाली आयो खाली जान्छौ सब चीज हरू यहाँ छोड़े जान्छौ यो हो धोका को संसार कृष्ण भूलने नहीं बेकार मानव जीवन फेरी पाइदैन बारम्बार बारम्बार धन सम्पत्तिमा तृष्ण बार कृष्ण प्रभुलाई हामीहरू भुलायो यो हो धोक्कको संसार कृष्ण भुल्ने नै बेकार यस्तो छोला फेरि पाइदिन्न बारम्बार यो बाजन धेरै छन् नेपालीमा नेपाली संस्कृति एकदम राम्रो संस्कृति नेपाली आधुनिक गीतहरू चलचित्र गीतहरू पनि याद छन् नि हजुरलाई चलचित्रका आधुनिक गीत नेपालीहरू आधुनिकमा आध्यात्मिक गीत थाहा छ जो आधुनिक गीत छ चुप्की चुप्की चोरी छोरी उयो के फाइदा आयराम गायराम पुत्री मन छैन म त्यहाँतिर म मुभी पनि हेर्दैन किनकि हेर्नुहोस् त यदि महाभारत मुभी प्रेम चाल्नुहुन्छ चा, सीताराम रामायण हेर्नुहोस् hmm. यदि दुपाई एकदम एक्सन मुभी चानुहुन्छ चा, महाभारत हेर्नुहोस् यदि दुपाई केही पनि राम्रोसँग ऐतिहासिक कहानी सुन्नु चाहनुहुन्छ चा, श्रीमद्भागवतम महापुराण हाम्रोसँग ज्ञान पनि मुभी कमी छैन कमसेकम एक सौ पुस्तक स्कन्द हाम्रोसँग छ महाभारत रामायण श्रीमद्भागवतम चेतना चरिता अमृता इतिहास इशुपनिषद सम्पूर्ण जीवन पर्याप्त छैन यो पर्नुको लागि हर हाम्रो साथी पनि यो त मुभी बनाएको छ पनि सम्बन्धित नेपालका पूर्व राजा भनौँ पृथ्वीनारायण शाह के के गर्नु चाहनुहुन्थ्यो उदाहरणको लागि पृथ्वीनारायण शाह के गरेको सबैलाई एकाग्रित बनाउनु पर्छ एक आउँलाई केही काम गर्नु सक्दैन एकसँग होइन